यसरी हराउँदाखेरि बाबाआमालाई कस्तो पीडा हुन्छ? नजान मलाई छाती दुखेछ म जान्न भनेको नानी पनि एकछिन म तातो कुरो खानेकुरो किनिदिन्छु भनेपछि नानी जुरुक्क उठेर अनि गएको गएको गएकै सर त्यहाँदेखि फर्केन। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेमपुनको तर्फबाट आज एकजना बहिनी हराउनु भएको छ र उहाँको बुवा आमा चाहिँ मिडियामा आउनु भएको छ। सामाखुसी चोकबाट आजभन्दा एक महिना अगाडि उहाँ हराउनु भयो र प्रहरीमा पनि रिपोर्ट दिनुभयो तर प्रहरीले पनि भेटाउन सकेन र अन्तत मिडियामा आउनु भएको छ कि मेरो छोरी भेटिन्छ कि भनेर, र उहाँहरूसँग कुराकानी गर्छौँ आज हामी। खास गरी पछिल्लो समय हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू, मान्छे हराउने घटनाहरू धेरै मात्रामा भएको हामीले सुन्न पाएका छौँ। यदि यो स्क्रिनमा देखाइएको फोटो भएको व्यक्ति तपाईँले कहीँ कतै देख्नुभयो भने पनि खबर गर्नुहोला। र अब म कुराकानी सुरु गर्छु। नमस्ते यहाँ दुवैजनालाई। ओके, म चाहिँ दिदीबाट सुरु गर्छु होइन। तपाईँको नाम चाहिँ? मेरो मीना कुमारी कार्की। घर कहाँ तपाईँ? उदयपुर। उदयपुर हजुर, बगपति भन्ने ठाउँ कटारी। यहाँ कहाँ बस्नुहुन्छ? काठमाडौँ। हामी सामाकोशी माधवटा राइट। दाईको नाम चाहिँ? मेरो सूर्य बहादुर कार्की। तपाईँहरू श्रीमान श्रीमती होइन? ओके, अब तपाईँको छोरी हराउनु भयो होइन, कहिले हराउनु भयो? मेरो 4 गते हराएको सर, 4 गते 6 बजे हराएको। 6 बजे हजुर। के भनेर घरबाट गइन् त नानु? नानी ज्वरो आएको थियो सर, ज्वरो आएर सुतेको थियो, मोबाइल चार्जमा भर्खर लाएको थियो, चार्जर चार्ज थिएन मोबाइलमा। अनि तल अन्जना भन्ने सिरिस्ट आएर मलाई आन्टी म तरकारी किन लिएर जान्छु भनेर भन्दाखेरि मेरो नानी मलाई छाती दुखेछ म जान्न भनेर सुतेको नानी पनि होइन आन्टी म एकैछिनमा लिएर आउँछु 10 मिनटमा हामी आइहाल्छौँ भनेर गएको अनि होइन भनेको अनि त्यहाँदेखि फेरि एकैछिनमा नानी म नजाने मलाई छाती दुखेछ म जान्न भनेको नानी पनि एकछिनमा म तातो कुरो खानेकुरो किनिदिन्छु भनेपछि नानी जुरुक्क उठ्यो अनि गएको गएको गएकै सर त्यहाँदेखि फर्केन। अञ्जना भन्ने चाहिँ को? श्रेष्ठ, त्यहीँको आमा छ, बाउ छैन, एउटा भाइ छ, त्यहाँदेखि हिँडेको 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 फर्केन। तपाईँसँग के भनेर गइनु नि? नानीले म आउँछु 10 मिनटमा आउँछु मम्मी, म 10 मिनटमा आउँछु भनेको मान्छे त्यहाँदेखि फर्केर आएन। होइन, अनि अहिले अञ्जना भन्ने केटी चाहिँ कहाँ छ? कहाँ छ कहाँ छ, सम्पर्कमा अरूसँग आउँछ अरे सर, हामीसँग आएको छैन, एकचोटि मसँग आएको थियो, तँ के गर्छस् गर, जे जे गर्छस् गर, तैँले केही गर्दा केही गरिदिनस् भनेर भनी मलाई। ए त्यस्तो भन्यो? भनी हजुर। अनि तँलाई के गर्छस् तैँले गर भनेर यहाँ भिडियो रेकर्ड पनि छ उसले बोलेको। ए भिडियो रेकर्ड रेकर्ड छ सर। त्यसलाई चाहिँ त्यो रेखाको मम्मीसँग बोल्नु पर्ने किन भनेर अर्को साथी मेरो कान्छी छोरीको नाम लगाएर त्योसँग बोल्नु पर्दैन भनेर अर्को त्यसको साथीको आमालाई त्यसरी भनेर रेकर्ड गरेछु मैले सर यहाँ। भन्नाले तपाईँको आफ्नै छोरी हो नि होइन? आफ्नै छोरी, जेठी छोरी, आज 16 वर्ष लाग्दैछ, भर्खर 16 वर्ष लाग्दैछ हजुर। अनि पढ्थ्यो नानीले? 8 क्लास पढेर छोडेको सर, 1 वर्ष भयो छोडेको। अनि नानीको नाम चाहिँ के? नानीको नाम प्रतिका कार्की छ, प्रतिका कार्की र तारा कार्की भन्छन्, दुईटा नाम छ। घरमा बोलाउने के भन्दा बोलाउनु? प्रतिका भनेर हजुर, प्रतिका कार्की। स्कुलको नाम चाहिँ तारा कार्की? तारा कार्की छ स्कुलको नाम, 8 क्लास पढेर छोडेको सर। जस्तो अब उहाँ हराइसकेपछि तपाईँले प्रहरीमा पनि निवेदन दिइसकेको, उता कता कता सबै थोक कलनिटर पनि निकालेको छ सर। अब उहाँहरूले पनि हेर्दै त हुनुहुन्छ नि, अब भेटेर ल्याइ उ गरिदिनु सक्नु भएन, अब के गर्नु? उहाँहरूले अब हामी खोज्दैछौँ अब खोज्दैछौँ भन्नुहुन्छ, अब खोज्दा खोज्दै 1 महिना बितिसक्यो, नानी कता पो लगेर राखेछ कि कतै पो हराएको छ कि, त्यो तुरुन्त निकालिदिउन्, मलाई अर्थ केही चाहिँदैन, मेरो छोरी चाहियो, बिहे गरेर बसेछ भने पनि बसेछ, म यस्तो सम्पर्कमा आओस्, मबाट मसँग आओस्, अरू मलाई केही चाहिँदैन सर, अरू केही म कसैलाई केही गर्नेवाला छुइनँ। त्यो अञ्जना श्रेष्ठले मलाई किन मुख छाडी, मेरो छोरी लिएर गइसकेपछि म यसरी ल्याइदिन्छु आन्टी, म यसरी सम्पर्कमा आएको छु, मेरो तपाईँको छोरी यहाँ छ भन्दै गयो मलाई भइहाल्थ्यो, मलाई मुख छाडेर त्यहाँदेखि मलाई ब्लक गरे कि ब्लक गरेको गरेकै छ। कति वर्षको हो अञ्जना भन्ने? त्यो 17-18 वर्ष लागेको होला, मेरो भन्दा छोरी भन्दा जेठै हो त्यो सर। भन्नाले उनीहरू मिल्ने साथी थिए? मिल्ने साथी, उसले एकछिनमा पनि आएर टुप्लु टुप्लु, हाम्रो चाहिँ छोडिदिने चलन थिएन, छोरी खालि थुनेर राख्ने हिँड्छ, अब ज्वाइँ विदेश पठाउनु खोजेको अब भएको कुरा के गर्दा नि आज देखि नै हाल्छ होइन सर, आ भनिदिन्छु म ज्वाइँ विदेश जानुभएको छ, अनि त्यसो हुनाले छोरी थुनेर राख्थ्यौँ हामी, त्यति निकालेर गर्दिन थियौँ, अनि गर्दा गर्दै त्यसले चाहिँ दिनको दिनै आउने क्या साथी भन्दै आउने, घरि चटपटे खान जाउँ भन्ने, घरि के खान जाउँ भन्ने, अनि त्यसो गरेर लगेको सर। जस्तो अब अञ्जनाले तपाईँलाई चाहिँ त्यस्तो चाहिँ किन भनिन् त, किन भनिनु होला त?
किन भने सर अब के भनेर भन्यो त्यसलाई नै मसँग रिसिपी छ भने पनि मेरो छोरी ल्याइदियोस् म त्यसलाई केही गर्ने छुइनँ छैन अहिलेसम्म छैन सर त्यसलाई मामाले रात दिने हराएको हराएको गरेर त्यसको मामाले कुट्दै राख्दै गर्थ्यो खाली खुट्टा खुट्टा पनि हिर्काउने सिलौटाले पाए सिलौटाले जेले पाए त्यसले हिर्काउने त्यसको मामाले हामी नगर यसो गर्नु हुँदैन भनेर म जान्थेँ त्यहाँ अघि सरेर त्यसलाई त्यसो गर्नु हुँदैन चेली छोरी चेली एकछिन हिँड्छन् आउँछन् यसो गर्नु हुँदैन भनेर म सपोर्ट लिएर एक दिन पानी झरि घोप्टाइदियो मामा चाहिँलेर जिउभरि म गएर त्यो मामा चाहिँलाई तानेर ल्याएर मैले त्यस्तो गरेर राखेको मान्छे अहिले मलाई किन यसो गरी घात गरी यसरी मेरो नानी लिएर गएर मेरो नानी जसरी पनि पठाइदियोस् मलाई अरू केही चाहिँदैन बिहे गरेर बसे पनि बसेछ भनिदियोस् अरू मलाई चाहिएन सर ओके म बुवासँग कुरा गर्छु होइन तपाईँलाई चाहिँ के आशंका छ त त्यही अन्जनाले लिएर कतै राख्यो अथवा केही आशंका लागेको छ तपाईँलाई अब मलाई चाहिँ कस्तो खालको आशंका लागेको छ भनेदेखि अन्जनाले लानुको कारण के हो होइन अब तरकारी किन्नु जान्छु भन्दाखेरि अब लिएर गएको मान्छे अब बेलुका नफर्केपछि उनीहरूको के थियो सोच कोसँग जाने प्लान थियो है त्यो त भगवान् जाने म जान्दिनँ र पनि मैले म चाहिँ अहिले के भन्छु भनेदेखि अब जे जति दिन हराए पनि बसे तापनि अब बस्यो होइन तर अब आजको दिनदेखि म यस्तो अब सञ्चारकर्मीहरूसँग आएर चाहिँ आज उहाँहरूसँग सहयोग साथ मागिरहेको छु म के भन्न चाहन्छु भनेदेखि सबैभन्दाखेरि मेरो छोरी आओस् जो कोहीको आसपासमा भए पनि दाजुभाइ दिदीबहिनीको आसपासमा भए तापनि उनीहरूले लुकाएर राखेछ यत्रो दिन भने पनि आजदेखि बाहिर फिल्डमा निकालिदिउँ होइन मेरो छोरी जे जस्तो भए पनि म आफू स्वीकार्न तयार छु तर हो अब कुनै दाजुभाइ दिदीबहिनीको उनीहरूको पनि छोरी चेली होलान् होइन हराउँछन् होलान् होइन र अब देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि उहाँहरूको पनि छोरी चेली होला होइन यसरी हराउँदाखेरि बाबाआमालाई कस्तो पीडा हुन्छ जस्तो तपाईँको कतिवटा छोरी दुईवटा छोरी एउटा छोरा सर बाबु भनेर जेठी छोरी जेठी छोरी होइन छोरा जेठ हो अनि त्यहाँदेखि छोरी अनि छोरी मध्ये छोरी चाहिँ जेठी हजुर अनि त्यही भएर बिपत्ता भयो कता भयो अब बाउ यसो अपरेसन गरेको मान्छे दुई तिनचोटि अपरेसन गरेको मान्छे त्यस्तो पीडा भएर बसेछ अहिलेसम्म खोजिहिँडेछ बाबाले नानी मेरो जसरी पनि आइदियोस् भनेर जसरी पनि मेरो छोरी आइदियोस् अरू अरू मलाई चाहिएको छैन म अरू माथि किन ऊ गर्ने मलाई मेरो छोरी चाहियो अब अन्जनाले किन लिएर गएको थियो त्यो जसरी पनि ल्याइदिनु पऱ्यो के भनेर लगेको हो अब उसको कोठामा गएर मेरो छोरी लगे भए मैले जसरी पनि खोजेर उसलाई जिम्मा लाउनु पर्थ्यो उसको आमालाई अब भएन भने उसको आमालाई हामी जसरी पनि पक्रिनेछौँ अहिले आमा चोखो बन्ने अस्तिसम्म आमा कोठा सर म आउँछु भनेको त्यो अन्जनाले भनिराखेको थिएँ आमा चाहिँले अहिले आमा चाहिँ भन्छ मलाई फोनै गर्दैन भनेर भन्छ किन गर्दैन त छोरीले मेरै अगाडि चाहिँ छोरीले फोन गरेर आमा त्यहाँबाट कोठा सर्नु म आउँछु जसरी पनि आउँछु त्यहाँबाट चाहिँ तपाईँ फरार हुनु के कारणले भन्नु न मेरो छोरी तिनीहरूले छैनन् कि र खेल खेलेको हो कि जसरी पनि त उसले लगेको त मेरो छोरी बाबा यस्तो अपरेसन गरेर बसेको ती तिनचोटि क्यान्सर रोग लागेको मान्छेलाई अहिले औषधि खाने कमाउनु पाएको छैन हेर्नु म पनि अस्ति कोरोना लागेर 65,000 सकेर बल्ल बल्ल बाँचेको मान्छे यस्तो नगरिदिउँ जम कुनामा छ मेरो छोरी निक्लिदियोस् बाबालाई पीडा नपारिदियोस् अब कमाएर खाने मान्छे अहिले कति गाह्रो भइरहेको छ बाबालाई ती तिनचोटि अपरेसन गरेको हेर्नु टिचिङ हस्पिटलमा क्यान्सर भनेर हामी रुवावासी भएर बल्ल बल्ल बाँचेको बाबा चाहिँ अहिले औषधिको भएर बाँचिरहेको छ जुन धारणले पनि मेरो छोरी आइदियोस् अब अरू भन्न म के चाहन्छु एकचोटि भएको हजुर म कोरोना लागेर हस्पिटलमा बस्दाखेरि सर त्यहाँ लाग्दाखेरि अन्जना र ऊ हिँडेछन् अनि अन्जना पढ्ने साथीकोमा गएर बसेको अरे अनि के भन्यो भने हामीलाई घरमा जानु दिएन 16-17 दिन भएपछि पनि साउले घर जानु दिएन त्यहाँ अनि बस्नु नदिँदाखेरि हामी गएर पाल टाँगेर बस्दाखेरि बाबालाई फोन गरेर बाबा बाबा मलाई दाजुले कराउँछन् मलाई कराउँछन् हामी त भोक भोकै छौँ हामी त बाटो बाटो सुति हिँडेछौँ यहाँ भोकले हामी साथीकोमा एक दिन बस्यौँ त्यहाँदेखि साथीहरूले जाऊ यहाँबाट भनेर भन्नुभयो अब मलाई यहाँ मलाई ऊ गरिदिनु दादाले कुट्छ भने लु नानी त तुरुन्तै आइज यहाँ दादाले कुट्नेवाला छैन मैले दादालाई कराइसकेछु भन्दाखेरि लुक्दै लुक्दै आएर त्यो छाप्रो बनाएको ठाउँमा छोरी बसेर अनि बाबा चाहिँ लु कराउँदैन कसैले भनेर खानासाना खानु दिएर दुवै बहिनीलाई एउटै थालमा खानु दिएर अनि फेरि त्यो अन्जना पनि सुत्तै हिँडिछ हिँडेर कहाँ गएर कल गरी कि के गरी पनि फेरि पनि भगाइछ हेर्नु अनि टोखा पुर्याएर छ बाबा चाहिँलाई त्यहाँ एउटा साथीले फोन गरेर तपाईँको छोरीहरू फेरि यता जाँदैछन् भनेपछि हरेर गाडी लिएर गएर अनि बाबा चाहिँले समातेर ल्याएको अनि ल्याएर त्यहाँदेखि चाहिँ ढुक्क अहँ कहीँ नजाने आफ्नै कोठामा बस्ने कतै नजाने पानी लिन जाने बरु त्यहाँ 10 रुपियाँ जार्को कहीँ नजाने नानी 81 ज्वरो आयो ज्वरो आएपछि
सुतेको ठाउँबाट त्यसले तरकारी किन्न लान्छु भनेर लगेको लगेको लगै विपत्ता पारिदिएन। भएको छैन उसको लभ केटा छ, त्यो केटा पनि अहिले सम्पर्कमा छैन, उसले त आएर बर्थडे धरी गरिदिएको छ। के भन्ने नाम समीर भन्ने केटा, त्यो बुढो भनेर फोटो हालिकी हालिकी छ अरे फेसबुकमा, त्यो पनि विपत्ता भएको छ। त्यो पनि त मेरो सम्पर्कमा आउनु पर्यो, त्यो अनलाइन आउँदाखेरि त्यो फोन घरि अफ गर्छ घरि के गर्छ त्यो पनि पर्छ नि त हजुर। अब तिनीहरू दुइटै पर्छन्, मेरो छोरी विपत्ता भएको छ कि बिहे गरेको देखाइदिनु पर्यो कि लगेर म यहाँ छु हामी सम्पर्कमा आउनु पर्यो, नभए किन त्यसरी विपत्ता पारेको न मारे कि राखेछन् कि उनीहरू चाहिँ सम्पर्क आउने मेरो छोरी किन नआउने, तिनीहरू दुइटालाई कारवाही हुनुपर्छ सर मबाट। अञ्जनाको आमाले, आमा त तपाईँहरू नजिकै बस्नुहुन्छ होइन? नजिकै बस्छन्। के भन्नुहुन्छ उहाँको आमाले? उनीहरू चाहिँ अहिले के भन्दैछन् भने उनीहरू चाहिँ चोखो बनिला हो कि सर के भएर हो, अब हामीबाट मलाई फोनै गरेन, मेरो अगाडि एकचोटि गरे फोन, आमा यहाँबाट कोठा सर्नु, रेखाको मम्मीबाट कोठा सर्नु, अनि हामी आउँछौँ रेखाको र प्रतिकाको मम्मीबाट कोठा सर्नु, अनि मात्रै म आउँछु भनेर भने, अनि मैले के कारणले यसो भनेको त अञ्जनाको मम्मी तिमी अलि बुझ, छोरी मेरो विपत्ता भइरहेको छ लिएर हिँडेको मान्छे मैले भन्दाखेरि, अनि यहाँबाट कोठा सरिहाल्नु भनेर भनेको मान्छे अहिले ऊ भन्छ मलाई फोनै गरे है, मलाई फोनै गरे होइन भन्छ। अब तपाईँले सुन्नुभयो? सुनेको, हामी बुढाबुढीले नै सुनेको बोलेको, दुईजनाले सुनेको हामीले। अब मेरो श्रीमान त बिरामी भएर बस्नु भएको, भर्खरदेखि त यसो अर्काको गाडी भए पनि यसो तरकारी खाने पैसा हुन्छ कि भनेर चलाउनु थाल्नु भएको छ, पीडित हुनुभएको छ ती तिनचोटि, अब क्यान्सर हस्पिटल गयो, अपरेसन गरेको, एकचोटि त्यहीँ उसमा गरेको के अरे त्यहीँ गङ्गापुचोको त्यो के हस्पिटलमा गरेको, विनायक हस्पिटलमा गरियो, त्यहाँ पनि भएन, एक वर्ष पाकेर फ्यात भयो, फेरि पैसा भएन सर, अनि दुःख भयो, अनि नगरी नगरी बसेर अस्ति टिचिङ हस्पिटलमा दुईचोटि गरियो, अहिले चाहिँ अलिक त्यो क्यान्सर काटेर फालिकन चाहिँ अब दबाई चलाएको छ, अहिले चाहिँ अलिक कम हुँदै गएको छ। अब त्यो पनि अब वर्षै पछि बल्झिन्छ भन्छ सर, के थाहा अब छोरीको पीडा त्यति छ, छोरी जुन कुनामा भए पनि आइदिनु पर्यो, यहाँ जसरी भए पनि आइदिनु पर्यो, बिहे गरेछु भने बिहे गरेछु भनिदिनु पर्यो, अब बाबुलाई पीडा पार्नु भएन, म कसरी बाँच्नु, बाबा यस्तो बिरामी छ, बुहारी भर्खर सुत्केरी हुनु डल्याङ डल्याङ छ, मैले कहाँबाट खर्च ल्याउनु, छोरीको हालत त्यस्तो गएर हिँडेछ, अब त्यो अन्जना भन्ने जसरी पनि ल्याइदिनु पर्यो। ओके, अब बुवासँग कुराकानी गर्छु है म, जस्तो तपाईँलाई, तपाईँ घरमा हुनुहुन्थेन होला? म त त्यतिखेर घरमा थिइनँ, छोरी हिँडेपछि चाहिँ अनि उसैले चाहिँ फोन गरेर मलाई बोलायो, अनि बोलाएपछि म ठिक्क कोठामा आउने बित्तिकै छोरी थिएन, छोरी नभएपछि अनि म पनि एकछिन चुप लागि बसेपछि अनि उनीहरू आफैले खोज्नु थालेँ, अब म दिनभरि अब काममा, अनि खोजेर ल्याइहाल्छ नि भनेर चाहिँ म चुप लागि बसेँ, लास्टमा आएन क्या, नआएपछि अब भोलितिर आउला, कति साथीमा बसेको होला भन्ने कुरो चाहिँ मैले सोचेँ। भोलिपल्ट पनि उठेर म काममा गएँ, छोरी आएन, आज आउला भोलि आउला, अब आएन, नआएपछि अब हाम्रो उपाय भनेको अब के गर्ने त, अब कतै गएर गर्ने कुरो पनि सोच पनि आएन त्यतिखेर, अनि अरू अरूको कुरोहरू सुन्दाखेरि पुलिस रिपोर्ट गर्नु भनेर भनेको हुनाले हामीले चाहिँ अब पुलिसमा चाहिँ अब सुरुमा नजिकको वसन्धारा चौकी हो, वसन्धारा चौकी आउँदाखेरि यहाँ होइन चक्रपथमा जानु, सबै कुरो उयो हुन्छ भनेर भन्नुभयो, अनि चक्रपथमा आएपछि नभन्दै उहाँहरूले पनि गर्नुभएको छ, अहिलेसम्म पनि हाम्रो लागि पहल गरिरहनु भएको छ, अनि र पनि हामीलाई अझै पनि चित्त नबुझेर चाहिँ हामी अपराध महाशाखा पनि गयौँ, कल डिटेलहरू पनि त्यहाँ लोकेसन पनि देखाइदिनु भयो, एउटाको सतुङ्गल देखाइदियो, अब त्यो सतुङ्गलको भएन, ऊ त्यहीँ आउने भयो होइन, अनि भएपछि ऊ त साँचो ठहरियो नि त भने, अनि त्यहाँबाट छोडेर आयौँ, आएपछि फेरि अनि चक्रपथमा बस्यौँ, चक्रपथमा बसेपछि फेरि तपाईँहरू उहाँ उसमा साइबरमा जानु भनेर साइबरमा पठाइदियो, साइबरमा गएपछि अब यो 3-4 दिन लाग्छ, यो चाहिँ बाहिरबाट हेर्नुपर्छ, हामीले एकचोटि यहाँबाट हेर्नु मिल्दैन, बाहिरबाट चाहिँ हेर्ने हो भनेपछि, अनि ल ठिकै छ त अब यहाँबाट पनि अब हामी जाउँ, आउला त नि 1-2 दिनमा भनेर चाहिँ भन्यौँ, अब आएन, नआएपछि अब आज 1 महिना भइसक्यो र पनि अब छोरीको अतो पत्तो छैन, म्यासेन्जरमा अरू नानीलाई अरूहरूलाई लगाइरहेको छु मैले फाल्टो बाहिरबाट, अब अरूहरूसँग कुरो हुन्छ तर मसँग हुँदैन, अनि नभएपछि अरू त्यो नानीहरूसँग हामीलाई चाहिँ सपोर्ट गरिदेऊ नानी भनेर चाहिँ हामीले लगाएको, अनि उनीहरूले कल गर्दाखेरि कहिले उनीहरूको ब्लक गरिदिने, कहिले के गरिदिने, कहिले मुख छाडिदिने, त्यस्तो कुरो छ, र म के भन्छु भने जो कोही दाजुभाइको आसपासमा भए पनि उहाँहरूको पनि होला छोरी चेली होइन, भोलि गएर उहाँहरूले पनि धोका हामीले जस्तै पाउनु सकिन्छ होइन, भनेदेखि लुकाएर नराखिदिउँ, आखिरमा मेरो छोरी बिहे गरेर गएको भए पनि ठिक छ, केटा हाम्रो साथमा निकालिदिउँ होइन,
हामी स्वीकार केटा पनि स्वीकार तयार छौँ होइन भनेदेखि कसैले त्यसरी ढाकछेप गरेर चाहिँ लुकाएर हाम्रो छोरीचेली हामी एउटा पीडित मान्छेलाई चाहिँ दुःख दिएर चाहिँ राखेर उनीहरूले के चाहिँ फाइदा लिनु छ होइन त्यो कुरो पनि हामी यो सबै संसारकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो यो पीडितको सहयोग साथ दिइराख्नु भएको छ र देशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि उहाँहरूले पनि हेरे हाम्रो ऊ हेरेर चाहिँ उहाँहरूले पनि कुनै ठाउँमा देखा पऱ्यो भनेदेखि नजिकको ऊ प्रहरी चौकीहरूमा चाहिँ खबर गरिदिनु होला यो ठाउँमा यस्तो मान्छे आएर बसेछ यो मान्छेबाट चाहिँ यस्तो आएको थियो भनेर चाहिँ उहाँहरूले पनि प्रचार गरिदिनु होला र म चाहिँ अब के भन्न चाहन्छु भने सबै भन्दाखेरि मेरो छोरी त्यो अञ्जना श्रेष्ठले लगेको त्यो दुइटै निस्कियोस् मेरो लागि मेरो छोरी मात्रै निस्किनु होइन ऊ पनि निस्कियोस् ऊ पनि हाम्रो डरले हो कि उसको आफन्तको डरले हो कि ऊ पनि लुकेर बसेको होइन ऊ नडराओस् कसैले केही गर्नेवाला छैन हाम्रो छोरी चाहिँ जस्तै मेरो छोरी नै ऊ पनि मेरो छोरी नै हो भनेदेखि ऊ पनि ऊ दुइटै निस्कियोस् र उनीहरूसँग कुनै आसपासमा चाहिँ केटाहरू लिएर बसेछ केटाहरूले राखेछ भने त्यो केटाहरू पनि निस्कियोस् हामीले यो केटाहरूसँग चाहिँ हामी बिहे गरेर बस्यौँ हामीलाई यो केटाहरूबाट नछुटाइदिनु भनेर चाहिँ त्यो केटाहरू पनि निकालिदियोस् हामी त्यो केटाहरूलाई पनि स्वीकार्न तयार छौँ छोरीलाई पनि स्वीकार्न तयार छौँ त्यति भन्दै म चाहिँ अब के गर्नु बिरामी मान्छे धेरै बोल्न पनि म त क्यान्सर भएर दुईचोटि अपरेसन गरेँ उसमा लिङ्गमा चाहिँ लिङ्गमा चाहिँ क्यान्सर भएर चाहिँ स्टिचिङमा दुईचोटि बायोप्सी गर्दाखेरि पनि अब ऊ क्यान्सरै देखेको हुनाले मैले अपरेसन गरेर बसेको हो त्यस कारणले छोरीले मलाई यति पीडा नदियोस् छोरीले मेरो कुरा सुनेर चाँडोभन्दा चाँडो बाहिर आओस् भन्न चाहन्छु म चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ अब के भन्नु आइदियोस् त्यसरी लुकेर नबसिदियोस् जसरी पनि आइदियोस् अब अञ्जना भन्ने पनि अब त्यसरी लगि त हाल्यो एकचाली अब आइदियोस् ऊ पनि आइदियोस् दुवै बहिनी आइदियोस् मेरो यस्तो पीडित भएको बाउलाई नरुआओस् यस्तो दुःख नपारोस् अब त्यही हो मेरो भनाइ अब के भन्नु मैले जसरी पनि निक्लिदियोस् अब भरे केही मेरो छोरी तलमाथि भयो भने त्यो अञ्जनाले कि कारवाही भोग्नु पऱ्यो परेन सर भोग्नुपर्छ त त्यसले जसरी पनि भोग्नुपर्छ नभए पनि जसरी पनि निकालिदिनु पऱ्यो अब म त्यही भन्न चाहन्छु हुन्छ अब के भन्नु त मलाई अब म दुःख परेको मान्छेलाई बोल्नु पनि आउँदैन सर अब त्यही हो मेरो भनाइ त ओके ल धेरै धेरै धन्यवाद है हस् हस्